अब अहिले आज चाहिँ अब केन्द्रीय समितिको बैठकका साथसाथै राजनीतिक समितिको बैठक र केन्द्रीय कार्यकारिणी समितिको बैठक पनि त्यसमै हाम्रो रहेको छ। र मूल रूपमा एजेन्डा भनेको अहिले सङ्गठन सुदृढीकरण अभियान हाम्रो चल्दैछ, त्यसले अझ कसरी प्रभावकारी बनाउने विषयमा नै केन्द्रित रहेको छ। त्यसका अलावा विभिन्न समितिहरूमा मनोनित गर्नुपर्ने नामहरू फाइनलाइज गर्न, त्यसका साथसाथै विभिन्न विभागहरू गठन गर्न का लागि पनि यो बैठक राखिएको हो। त्यसका अलावा चाहिँ अब यो सरकारमा सहभागिता विषयमा पनि अलिकति छलफल हुने कार्यक्रम यो अहिले अब हाम्रो त अब लगातार बैठक बसिराखेका छौँ, त्यही भएर अलि सानो सानो बैठक नै राखेको छौँ। आज मात्रै सकिन्छ, बेलुकासम्ममा केन्द्र समितिको बैठक सकिन्छ।